लुटेराहरूले उनको साथबाट करिब 45,000 नगद र सुन लुटेर लगेका छन्। विगत लामो समयदेखि पूर्वका अदुवा व्यवसायीका रूपमा परिचित तामाङलाई शनिबार झुक्क्याएर उनको साथमा रहेको 45,000 नगद र सुनको औँठी लुटिएको हो। शनिबार सबै प्रहरी एकीकृत माओवादीको कार्यक्रममा व्यस्त भएको मौका छोपी अपरिचित एक व्यक्तिले व्यवसायी तामाङलाई नशालु पदार्थ सेवन गराई नगद र औँठी लुट्न सफल भएका थिए। शनिबार इठरी 5 स्थित पिपल चोकमा साप्ताहिक बजारमा तामाङ अदुवा बिक्रीका लागि बजार आएका थिए। सोही समयमा ती अपरिचित व्यक्तिले अदुवा लिनु छ भन्दै बिहान एक बोतल बियर खुवाएका थिए। पछि फेरि दिउँसो 1 बजेको समयमा नास्ता खान जाउँ भन्दै तामाङलाई फ्रुटी खुवाएका थिए। बजारबाट उनलाई क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय अगाडि रहेको एक होटलमा लगेका थिए। फ्रुटीमा नशालु पदार्थ प्रयोग गरिएकाले तामाङ सोही स्थानमा बेहोस भई ढलेका थिए। अचेत भएपछि उनको ज्याकेटमा रहेको नगद र 1.25 तोलाको सुनको औँठी लिएर ती व्यक्ति फरार भएका थिए। तामाङलाई अर्धचेत भई लडेको अवस्थामा फेला पारेपछि ट्राफिक प्रहरीले इलाका प्रहरी कार्यालय इटहरीलाई जानकारी दिएको थियो। प्रहरीको टोलीले तामाङलाई सामुदायिक अस्पताल लगेको थियो। ती अपरिचित व्यक्तिले आफू तामाङका नातिको साथी भएको र अदुवा किन्न चाहेको बताएका थिए। तामाङका नाति रामबहादुर तामाङ सशस्त्र प्रहरी बल पकलीमा कार्यरत छन्। नाति रामबहादुर तामाङले घटनाको विषयमा बाजेलाई चिन्जान भएको व्यक्तिले लुटेको हुन सक्ने बताए। प्रहरीले लुटेरा पहिचान गर्न आवश्यक छानबिन कार्य अघि बढाइसकिएको जानकारी दिएको छ।